केटी को नाम यतिखेर हामी कहाँ छौँ रे काका रुपटार गिलेरी गाउँपालिका ताप्ली ताप्ली गाउँपालिका वार्ड नम्बर 5 वार्ड नम्बर 5 अहिले हामी लगभग हामी गिदेरी जाँदैछौँ होइन रुपटारको यात्रा गर्दैछौँ त्यहाँ रुपटार हुँदै कुमालटार हुँदै हामी बजारबाट फर्किनेछौँ घरसम्म अहिलेको लागि चाहिँ गन्तव्य रुपटारसम्मको यात्रा छ हाम्रो तपाईँहरू मजाले हेरिदिनु होला कुमालटारसम्म हामी जाँदैछौँ यो घनाष्ट जङ्गल यहाँ चितुवा बाघ भालु स्याल सबै लुक्छन् त्यसको लागि पनि यहाँ खतरा हुनसक्छ त्यतिखेर हामी लगभग गिदेरी आइपुग्यो गिदेरी गिदेरी भन्ने ठाउँ ट्याक्कै आइपुग्यो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धान छ तल माछ छ बाँस छ खेतै खेत छ यहाँ चाहिँ धान एकदम मजाले उब्जा भइरहेको छ यहाँ किन अलिअलि पानी आउने सम्भावना रहेछ त्यस कारणले गर्दाखेरि लगभग हामी फेरि यात्रा गर्दैछौँ अझै उता भाइ खबर खाओ हामी लगभग फकुर टोला आइपुग्यो हिँदेरीबाट वारी यहाँ चाहिँ माछा पालन गरिन्छ पाइन्छ यहाँ के हो सर यो हाम्रो यो धान राख्ने भक्कारी भन्छ यो गाउँघरतिर यसमा धान राख्ने यसमा धान राख्ने मुरीको मुरी धान यसमा राख्ने अनि माथि चाहिँ छानो छाउने पानीले ओत्लाउनको लागि यो पुरानो चलन होइन पुरानो परिविधि हो अहिलेको आधुनिक चलन भनेको त ढिकुटी हुन्छ ढिकुटीमा राख्छन् ए यसमा कति जति अट्छ धान यसमा लगभग 60-70 मुरी 60-70 मुरी मान्छ 60-70 मुरीसम्म अट्ने मान्छ हेर न यस्तो बोक्नु हुँदो रहेछ अनि फोटो खिच्नु लाने काम चाहिँ कहाँ खिच्न पर्ने
नचिनेको काख्नु भन्ने भयो किन मम्मी त अब तनामा गएर धेरै भन्दै कुनै हिजोले त पढेन होइन त मैले एसएलसी टेल छोड्दै कति वर्ष पुग्नु भयो बुवा चाहिँ 96 वर्ष पुग्नु कान सुन्नुहुन्छ ए 96 हेर्दै हुनुहुन्छ नाम चाहिँ नाप्ने अब यहाँ चाहिँ पहिला बाघ मारेको अरे यो खोलाको ढुङ्गोलाई चाहिँ बाघ मारेर ढुङ्गो मार्छ होइन यो पर पनि बाघ मारेर पर के भन्छ सबैले खाएको त्यसमूल अनि के तिमीले बोक्न सक्ने कान्छाले कति भनेको कति कोही नपाएर दाइ जोतेर एकलोटी खाने मान्छे खोजिदिनु कान्छाले भनेपछि कसले भन्नु पर्यो त मुख्य कान्छो हो अब बुवा यहाँ झर्न सकुन्न हेर्न सकुन्न मुख्य कान्छो मुख्य कान्छो कान्छाले सबै गरी खाऊ मलाई चाहियो कल्याणी घरमा छैन आठ मुरी जो कि दस मुरी धान बेच्नु पर्ने भन्थ्यो साँचे भने हो कि भुट्टा भने हो कति पैसा बनाएर ढुङ्गा घर पो बनाएर है कोभा सरको खेत ट्याक्रेकै आइपुग्यो माथि बारीमा तल खरे खोलो कसले बाहिर यो खरे डोजेर खनाएर खनेर यस्तो पारे कसको हो नि यो जग्गा